नमस्कार तथा सुप्रभात। उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनबाट एकसाथ प्रसारण भइरहेको काया कैरनमा तपाईंलाई साथी मदन पौड्यालसँगै दिपा तिमल सिन्हाको स्वागत छ। आज 2080 साल जेठ 23 गते मंगलबार, असार कृष्ण पक्षको द्वितीय उपरान्त तृतीया तिथि, सन् 2023 जुन 6 तारिक। काया कैरनको साथमा करेन्ट मसला र करेन्ट चिया, स्वादको झट्का। काभ्रेको रेडियो सेफर 88.4 मेगाहर्जले आज 12औं वार्षिक उत्सव मनाउँदैछ। वार्षिक उत्सव मनाउँदै गरेको रेडियो सेफरलाई बधाई तथा शुभकामना दिँदै काया कैरन शुरू गरौं। मुख्य खबरका शीर्षकहरूबाट। प्रारम्भिक गृहकार्य बिना भारतसँग जग्गा साटफेरको कोलाहल, छलफल भन्दा होहल्ला बढ़ी। विज्ञले कार्यदल बनाएर निष्कर्ष निकाल्न सुझाव दिए पनि त्यसतर्फ गृहकार्य नगरी प्रधानमन्त्रीको सार्वजनिक अभिव्यक्ति। भीड़भाड़ धेरै हुने अस्पतालमा छैन कुरुवा घर, बिरामी कुर्न बसेका कुरुवा नै बिरामी पर्ने समस्या। बीमा सेवा विस्तार गर्ने बहानामा पटक पटक नयाँ लाइसेन्स वितरण गरे पनि पहुँच विकेन्द्रीकृत हुन सकेन। नियामक निकायले बाध्य नपारेकै कारण बीमा कम्पनीले प्रदेश र क्षेत्रगत रूपमा व्यवसाय विस्तार गर्न सकेनन्। ठूलो वर्षा र बाढ़ीले जापानमा 3 जनाको ज्यान गयो, झण्डै 1000 घरमा क्षति। र 20 वर्ष मुनिको महिला एसियन कप छनौटमा नेपालले आज म्यानमारसँग खेल्दै। स्वास्थ्य शिक्षा विकास गर्न चाहिन्छ लगानी। प्रविधिको उपयोग गरी उत्पादन बढाउन, कामलाई आरामदायी र छरितो बनाउन। प्रविधिको उपयोग गरी उत्पादन बढाउन, कामलाई आरामदायी र छरितो बनाउन। समृद्धिका लागि उत्पादन अनि उत्पादनका लागि लगानी। उद्यमीलाई काम गर्न दिउँ, उद्यम गर्छु भन्नेसँग हातेमालो गरौं। युरोपियन युनियनको सहयोगमा उद्योग विभाग, नेपाल सरकार। अब कृषि सम्बन्धी सम्पूर्ण सेवा तथा सामग्रीहरू पाउनुहोस् एकै ठाउँमा। मल, बिउ, विषादी, औजार उपकरण र सम्पूर्ण प्राविधिक सेवाहरू अब नजिकैको एग्रोभेट, सहकारी तथा कम्पनीको आधिकारिक विक्रेताहरूकोमा गई सम्पर्क गर्नुहोला। मुक्तिनाथ कृषि कम्पनी लिमिटेड। समृद्धिको आधार कृषि, कृषिको आधार प्रविधि। थप जानकारीको लागि 98 023 10 9 64। थोरै बचत धेरै कायदा, बीमाका छन् फाइदा। सरकारी स्वामित्व र बीमाको क्षेत्रमा विश्वसनीय नाम राष्ट्रिय बीमा संस्थान। जीवन बीमाका लागि आजै राष्ट्रिय बीमा संस्थान रामशाहपथ काठमाडौँ वा नजिकैको शाखामा सम्पर्क गरौं। विदेशबाट आइएमई गरेको पैसा सिधै तपाईको मोबाइलमा लिन मिल्छ। अहिलेको अवस्थामा बाहिर गएर पैसा निकाल्न त्यति सजिलो छैन। त्यसैले आफ्नो मोबाइल निकाल्नुहोस्, आइएमई पे डाउनलोड गर्नुहोस् अनि घर बसी आफ्नो रकम प्राप्त गर्नुहोस्। विदेशबाट आइएमई गरेको रकम प्राप्त गर्न आफ्नो मोबाइल फोनमा आइएमई पे डाउनलोड गर्नुहोस्। अब आइएमई गरौं, आइएमई पे मा प्राप्त गरौं सजिलै। काया कैरनमा अब खबरको सिलसिला। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नेपाल र भारत बीच सीमा समस्या समाधानका लागि बंगलादेशी मोडल अपनाउन सकिने संकेत गरेपछि त्यो विषयमा सार्वजनिक वाद विवाद चर्किएको छ। सामाजिक सञ्जाल र संसद समेत तताइसकेको यो विषयमा सतहमा जति होहल्ला भए पनि गृह कार्यको आधार भने केही भेटिएको छैन। बरु अहिले चर्किएको विवादले कालापानी, लिपुलेक र लिम्पियाधुरासम्मको अतिक्रमणको घाउलाई गिजुन्ने मात्र देखिएको छ। बंगलादेशी मोडल भनिएको यही प्रसंगमा हिजो प्रतिनिधि सभामा सत्तापक्ष र प्रतिपक्षी दलहरूबीच वाद विवाद भयो। एमाले, राप्रपा, राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा लगायत दलका नेताले प्रश्न उठाएपछि प्रधानमन्त्री प्रचण्डले भन्नुभयो, यो अभिव्यक्ति मेरो व्यक्तिगत होइन, विज्ञहरूको सुझाव हो। प्रधानमन्त्रीको भनाइपछि यो विषयले जति ठूलो रूप लिएको छ, पृष्ठभूमिमा सरकारको गृह कार्य भने प्रारम्भिक स्तरको पनि छैन। तयारीका नाममा एक दिन छलफल भएको मात्र भेटिएको छ। भारत भ्रमणको गृह कार्य भइरहेका बेला सरकारले सीमा समस्या
समस्या समाधानका लागि भन्दै वैशाख 9 गते बेलुकी 5 बजेपछि बैठक बोलाएको थियो। बैठकमा प्रधानमन्त्री प्रचण्डले विस्तृत जानकारीका लागि सीमा विज्ञहरूलाई बोलाउनु भएको थियो। सीमा विज्ञ तथा नापी विभागका पूर्व महानिर्देशक बुद्धिनारायण श्रेष्ठ, अहिलेका महानिर्देशक प्रकाश जोशी, भूमि व्यवस्था मन्त्रालयका सहसचिव तथा नापी विभागका पूर्व महानिर्देशक जनकराज जोशी र अर्का पूर्व महानिर्देशक मधुसूदन अधिकारी छलफलमा सहभागी हुनुभएको थियो। बैठकको शुरूआतमा मन्त्रालयका सहसचिव जनकराज जोशीले नेपाल भारत सीमाबारे विस्तृत रूपमा जानकारी दिनुभएको थियो। त्यो छलफलमा सीमा विज्ञ तथा नापी विभागका पूर्व महानिर्देशक नारायण श्रेष्ठले भारतसँग नेगोसिएसन गरेर सीमा समस्या समाधान गर्नु सबैभन्दा उत्तम हुने र त्यसका लागि राजनैतिक तह र सरकार प्रमुखबाटै काम हुनुपर्ने सुझाव दिनुभएको थियो। श्रेष्ठले भन्नुभएको छ, बंगलादेशको मोङला बन्दरगाह पाउन सके नेपालीलाई पार वहन र व्यापारमा सहुलियत हुन्छ। समुद्रबाट तेस्रो देशमा व्यापार गर्न मिल्छ। अहिले तेस्रो देशसँग व्यापार गर्न हामीलाई कोलकाताको हल्दिया बन्दरगाह र आन्ध्र प्रदेशको विशाखापट्टनम पोर्टमा मात्र पहुँच छ। त्यसैले मैले यो सुझाव दिएको हो। पूर्व महानिर्देशक अधिकारीले वार्ता मार्फत समस्याको समाधान गर्नुपर्ने सुझाव दिनुभएको थियो। नापी विभागका पूर्व महानिर्देशक तोयनाथ बराल नेपाल भारतबीच समस्या समाधानमा एउटा विकल्पका रूपमा बंगलादेश मोडल पनि हुन सक्ने बताउनुहुन्छ। भूराजनीतिक जानकार तथा अवकाश प्राप्त उपरथी विनोद बस्नेत कूटनीतिक संवादद्वारा समस्या समाधान गर्नुपर्ने बताउनुहुन्छ। दुवै देशका नागरिकको हितमा हुने गरी सीमा समस्याको समाधान हुन आवश्यक रहेको उहाँको भनाइ छ। प्रतिनिधि सभामा हिजो प्रमुख प्रतिपक्षी दल एमाले प्रधानमन्त्री प्रचण्डले भारत भ्रमणका क्रममा नेपालको भूमि सट्टापट्टा गर्ने जस्ता विषय उठाएको भन्दै आपत्ति जनायो। एमाले अध्यक्ष केपी शर्मा ओलीले प्रधानमन्त्री प्रचण्डले नयाँ दिल्ली पुगेर सीमा समस्या समाधानका लागि बोलेको बंगलादेशी मोडलको आलोचना गर्नुभयो। प्रधानमन्त्री प्रचण्डले संसदमा एमाले सहित अन्य पार्टीका सांसदले सोधेको प्रश्नको उत्तर दिँदै कालापानी, लिपुलेक र लिम्पियाधुरा भारतलाई दिएर बंगलादेश जाने बाटोसँग साट्ने प्रस्ताव आफूले नराखेको बताउनु भएको थियो। भारतसँग जग्गा साटफेट गरेर काकटभिटाबाट बंगलादेश जोड्ने सड़क लिने विकल्पमा विमर्श होइन हो हल्ला बढ़ी। सीमाविद बुद्धिनारायण श्रेष्ठ सहितका विज्ञले पूर्व प्रधानमन्त्री वा पूर्व उप प्रधानमन्त्रीको नेतृत्वमा कार्यदल बनाएर निष्कर्ष निकाल्न सुझाव दिए पनि त्यसतर्फ गृह कार्य नगरी प्रधानमन्त्रीको सार्वजनिक अभिव्यक्ति आएको खबर आजको कान्तिपुर दैनिकले छापेको छ। नागरिकता विधेयक प्रमाणीकरण प्रक्रिया र प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भारत भ्रमणमा केन्द्रित हुनुपर्ने संसद हिजो भैंसीमा केन्द्रित भएको छ। भारत भ्रमणका क्रममा प्रधानमन्त्रीले सीमा विवाद हलबारे दिएको अभिव्यक्तिलाई लिएर विपक्षीबाट अवरुद्ध प्रतिनिधि सभाको अस्ति आइतबारको बैठकमा भारतले अनुदानमा दिएका रागाको विषयमा लामो बहस भयो। विपक्षीको माग अनुसार प्रधानमन्त्रीले जवाब दिने गरी हिजो बसेको बैठकमा नागरिकता र सीमाको विषयवस्तु भन्दा भारतबाट अनुदानमा प्राप्त मुर्रा रागा बहसको केन्द्रमा आयो। रागाकै विषयमा सत्ता र प्रतिपक्षबीच सदनमै दोहोरी चल्यो। बोल्ने क्रममा सांसदले प्रधानमन्त्री भैंसी चढेर आएको शब्द प्रयोग गरेपछि माहौल एकाएक तात्यो। तत्काल सभामुख देवराज घिमिरेले भैंसी चढेको शब्द रेकर्डबाट हटाउन निर्देशन दिनुभयो। विपक्षीले सीमा समाधानको मोडेलको विषयमा प्रधानमन्त्रीले ढाँटेको भनेर गरेको जिकिरले माहौल झनै तताएको थियो। जिल्ला निर्वाचन कार्यालय खारेज गरी जिल्ला प्रशासन कार्यालय अन्तर्गत निर्वाचन इकाई राख्ने सरकारको प्रस्तावमा निर्वाचन आयोगले असन्तुष्टि जनाएको छ। निष्पक्ष र भयरहित निर्वाचन गराउनुपर्ने दायित्व भएको कार्यालयलाई प्रमुख जिल्ला अधिकारी मार्फतको इकाई बनाउन खोजिएको भन्दै आयोगका पदाधिकारीले उपप्रधान तथा गृहमन्त्री नारायण काजी श्रेष्ठलाई ध्यानाकर्षण समेत गराएका छन्। सरकारले आर्थिक वर्ष 2080-81 को बजेटमा जिल्ला प्रशासन कार्यालय अन्तर्गत निर्वाचन इकाई रहने प्रस्ताव गरेको छ। सरकारको प्रस्ताव निर्वाचन आयोग ऐन विपरीत रहेको पनि आयोगले जनाएको छ। यसैबीच यसपटकको बजेट निर्माणमा पनि पूर्व नायब सुब्बा नासुलाई संलग्न गराइएको भन्दै अर्थमन्त्री प्रकाश शरण महतमाथि प्रश्न उठेको छ। सरकारले भने पूर्व नासु रामकृष्ण श्रेष्ठ भन्सार विभागमा करारमा कार्यरत रहेको भन्दै आफ्नो प्रतिरक्षा गरेको छ। कर्मचारीलाई अनुभवका आधारमा करारमा राखेर नियमित सहयोग लिने अभ्यास रहेको अर्थ मन्त्रालयका अधिकारीहरूले बताएका छन्। काया कैरनमा कुराकानी सँगै खबरहरू बाँकी नै छन्, सुन्दै गर्नुहोला। जोडेको छ नेपालीलाई एक आपसमा, उनेको छ नेपाललाई विश्व सञ्जालमा। हिमाल पहाड तराई मधेस गाउँ होस् या शहर, सबको
सबको मनको कुरा साट्ने पुर्याइदिन्छ रहर नेपाल टेलिकम। हामी जोडिएका छौं मनदेखि मनसम्म एकताको सूत्रमा, पाएका छौं भरपर्दो संचार माध्यम नेपाल टेलिकम, राष्ट्रको संचार। सुरक्षित र समृद्ध होस् जिन्दगीको सेरोफेरो, भोलिको लागि सोच्नु पर्ने कर्तव्य हो तिम्रो मेरो। ढुक्क हुन भोलिलाई बिमा गरौँ है, नेशनल लाइफ इन्सुरेन्समा बिमा गरौँ है। विगत 36 वर्षदेखि सञ्चालनरत नेपालकै पहिलो अग्रणी जीवन बीमा कम्पनी नेशनल लाइफ इन्सुरेन्स कम्पनी, लाजिमपाट, काठमाडौँ। उमेर कम तिमी भन्दा बुद्धि चाहिँ धेरै, डर छैन जे भए पनि बिमा छ मेरै। रोग ब्याध लागिहाले हातमा पैसा छ त, गोजी खाली भयो भने के पो गर्ने हो त? पैसा त जहाँ पनि आफैले त तिर्नु पर्छ नि सुरुमा, होइन र? अरू ठाउँमा पर्ला, सानीमामा पर्दैन। आफ्नो लागि मात्र होइन नि, सबै परिवारको लागि। नेपालमै पहिलो पटक सानीमा बैंक प्रस्तुत गर्दछ फ्यामिली सुपर सेभिङ्स खाता, जसमा आफ्नो सम्पूर्ण परिवारको अस्पताल भर्ना खर्च भुक्तानी गर्नै नपर्ने। प्रत्येक सदस्यलाई रु 1 लाखसम्मको उपचार बिमा र रु 10 लाखसम्मको दुर्घटना बिमा। मेट लाइफ र सिद्धार्थ प्रिमियर इन्स्योरेन्स लिमिटेडको सहकार्यमा बिमा सुविधा। थप जानकारीका लागि नजिकैको शाखा वा 98 0119 0119 मा सम्पर्क गर्नुहोला। सानीमा बैंक, सबल अनि विश्वसनीय। परिवारमा 5 जना सम्म चाहन भयो, 10 दिनको बिमा तुका लाग्छ 3500। सूचीकृत स्वास्थ्य संस्था छन् ठाउँ ठाउँमा, वार्षिक 1 लाखको सेवा परिवारको नाउँमा। तोकिएका लक्ष्य स्वर्ग देशका नागरिक, निःशुल्क सेवा पाए हुन्छ लाभान्वित। सर्वव्यापी स्वास्थ्य पहुँच अवलम्बन गरी उपलब्ध गराइन्छ दबाई थरी। स्वास्थ्य बिमा गरौँ गरौँ गरौँ, ढिलो गर्दै नगरौँ। स्वास्थ्य बिमा गरौँ गरौँ गरौँ, ढिलो गर्दै नगरौँ। तपाईको स्वास्थ्य हाम्रो अठोट। स्वास्थ्य सेवामा सर्वव्यापी पहुँचका लागि स्वास्थ्य बिमा। नेपाल सरकार, स्वास्थ्य बिमा बोर्ड, टेकु, काठमाडौँ। लाग्छ मानिस आवश्यकताहरूको खानी हो, सानो सदा मनपर्ने खेलौनाको, अलि ठुलो भयो राम्रो लुगा र मिठो खानाको, त्यसपछि राम्रो जीवन साथीको। व्यवहार पनि त गर्नै पर्यो, तर आवश्यकता हेर्यो कति कति। सानो सानो बचतले नै पूरा गरिरहेका हुन्छन् यी सबै आवश्यकताहरू। त्यसैले सानो होस् वा ठुलो, हिमालयन ब्याङ्कमा गरेको बचतले नै पूरा गर्नेछ तपाईँको हरेक आवश्यकता। हिमालयन ब्याङ्क। उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनमा प्रसारण भइरहेको काया कैरनमा तपाईंलाई फेरि स्वागत छ। यतिन्जेल हामीले प्रारम्भिक गृह कार्य बिना भारतसँग जग्गा साटफेटको कोलाहल, छलफल भन्दा हो हल्ला बढ़ी, सदनमा सत्ता र प्रतिपक्षको जुहारी, बजेट निर्माणमा पूर्व नायब सुब्बालाई संलग्न गराइएको भन्दै अर्थमन्त्रीमाथि प्रश्न लगायतका खबर प्रस्तुत गर्यौं। अब बाँकी खबर। गएको वैशाख 17 गते वीर अस्पतालको मेडिकल वार्ड भवनको पर्खाल भत्किँदा आईसीयूमा उपचाररत बिरामीका 5 जना कुरुवा घाइते भए। केही महिना अघि पनि पर्खाल भत्किँदा 10 जना कुरुवा घाइते भएका थिए। तर कुरुवा घाइते हुने गरी भत्किएको पर्खाल अहिलेसम्म मर्मत भएको छैन, जबकि त्यही धराप पर्खाल मुनिको जोखिमपूर्ण भूमिमा अन्य बिरामीका कुरुवाले अहिले पनि आश्रय लिइरहेका छन्। अस्पतालले भने 2034 सालमा बनेको मेडिकल भवनको 4थो तलाको पर्खाल पानी पर्दा गलेर इट्टा झर्ने गरेको र यो भवन भत्काउने योजना रहेकाले मर्मत नगरिएको बताएको छ। बिरामीका कुरुवाका लागि अस्पतालमा कुरुवा घर नै हुनुपर्ने हो, तर वर्षेनी 15 देखि 20 हजार बिरामी बेडमा भर्ना भएर उपचार हुने वीरमा कुरुवा बस्ने छुट्टै घरको व्यवस्था छैन। विशिष्टीकृत सहितको सेवा दिइरहेको वीरमा सर्जिकल भवनसँगै नयाँ भवनहरू बनिरहे पनि कुरुवा बस्ने वार्ड बाहिरका प्यासेज, कुना र जोखिमयुक्त स्थानमै बस्न बाध्य छन्। चिसो भुइँमा लामो समय बस्दा बिरामी हुने जोखिम त छँदैछ। शौचालय, नुहाउने र फोन चार्ज गर्ने ठाउँदेखि ओड्ने ओछ्याउने लगायतका सामान राख्ने ठाउँसम्म नहुँदा सामान चोरीसँगै कुरुवामा अन्य मानसिक समस्या पनि देखिने गरेको छ।
यसैगरी कान्तिको कुरुवा घर नवजात शिशुका सुसारेलाई नै ठिक्क छ, अन्य बिरामीका कुरुवा छिडीमै बस्न बाध्य रहेका छन्। वीर अस्पतालका निर्देशक डाक्टर सन्तोष पौडेल, भोटाइटीतर्फ निस्कने बाटोको साइडमा कुरुवाघर बनाउने तयारी गरिए पनि बजेट अभावले निर्माण थाल्न नसकिएको बताउनुहुन्छ। वीर र कान्तिमा मात्रै समस्या होइन, कुरुवाघर नहुँदाको दुःख काठमाडौँका सबैजसो ठूला अस्पतालमा रहेको छ। तिर्वी शिक्षण अस्पताल, सिभिल अस्पताल, पाटन, टेकु जस्ता अत्याधिक भीड़भाड़ हुने अस्पतालमै कुरुवाघरको अभाव छ। कुरुवाघर आवश्यक भए पनि बजेट र ठाउँ अभावका कारण निर्माण गर्न नसकिएको ती अस्पतालको प्रशासनको जवाफ आउँछ। स्वास्थ्य संस्था स्थापना, सञ्चालन तथा स्तरोन्नति मापदण्ड सम्बन्धी निर्देशिका 2070 नै बिरामी कुरुवाका लागि कुरुवाघर हुनुपर्ने भनेको छ। तर अत्याधिक भीड़भाड़ हुने अस्पतालमै बिरामी कुरुवा आवास हुनुपर्ने मापदण्ड कार्यान्वयनमा आउन सकेको छैन। कुरुवा घरको अभावले अस्पतालमा उनीहरूको स्वास्थ्यमा मात्रै होइन, अस्पताल व्यवस्थापनमै समस्या हुने बताउनुहुन्छ जनस्वास्थ्यविद डाक्टर बाबुराम मरासिनी। उहाँले भन्नुभयो, हेर्दा सामान्य लागे पनि वार्ड बाहिरका कोरिडोरमा बस्दा कुरुवा नै बिरामी परेर अस्पताल भर्ना हुनुपर्ने अवस्था छ। भीड़भाड़का कारण फोहोर बढ्ने, भीड़भाड़मा स्वास्थ्यकर्मीको सेवा समेत प्रभावित हुने लगायत समस्या पनि देखिन्छन्। यसमा अस्पताल प्रशासनको खासै ध्यान गएको देखिँदैन। सकेसम्म अस्पतालभित्रै वा सम्भव नभए अस्पताल नजिक एक बिरामी बराबर एकजना बस्न मिल्ने गरी कुरुवाघर बनाउन सके धेरै समस्या एकैचोटि समाधान हुने डाक्टर मरासिनीको सुझाव रहेको छ। बिरामी कुर्दा कुरुवा नै हुन्छन् बिरामी शीर्षकको खबर नयाँ पत्रिका दैनिकले छापेको छ। 2075 सालमा सरकारले 5 वर्षभित्र बाध्यताको वैदेशिक रोजगारीको अन्त्य गर्ने लक्ष्यसहित शुरू गरेको प्रधानमन्त्री रोजगार कार्यक्रमले त्यतिबेला 5 वर्ष भनेको लक्ष्य पूरा हुन अब केही महिना मात्रै बाँकी छ। तर बाध्यताको वैदेशिक रोजगारी घट्नुको साटो झन बढ़िरहेको छ। प्रधानमन्त्री रोजगार कार्यक्रमबारे धेरै आलोचना पनि हुने गरेको छ। सरकारले यो कार्यक्रमको पुनर्संरचना भइरहेको बताउँदै आएको छ, तर त्यो पुनर्संरचना कस्तो हो भन्ने प्रश्न छैन। साथै विद्यानन्द जोशीले पुनर्संरचना गरेपछि प्रधानमन्त्री रोजगार कार्यक्रमको कार्यान्वयन कसरी हुन्छ त भनेर श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयका सहायक प्रवक्ता कविराज उप्रेतीलाई सोध्नु भएको छ। अब अहिले चाहिँ एकीकृत रूपमा स्थानीय तह मार्फत, रोजगार सेवा केन्द्र मार्फत उत्पादनशील रोजगारीको लागि प्रधानमन्त्री रोजगार कार्यक्रमलाई केन्द्रित गरिनुपर्छ भन्ने कन्सेप्टबाट प्रधानमन्त्री रोजगार कार्यक्रमलाई अगाडि बढाइएको छ। यसको अर्थ के हो भने स्थानीय तहहरूमा भएको बजेट तथा कार्यक्रमबाट पनि विभिन्न योजनाहरू सञ्चालन हुन्छन्। ती योजनाहरू सञ्चालन हुँदाखेरि त्यो योजनामा श्रमिकहरूको आवश्यकता रहन्छ, केही सामग्रीहरूको आवश्यकता पर्दछ। त्यसकारण ती श्रमिकहरू चाहिँ हाम्रै रोजगार सेवा केन्द्रमा सूचीकृत भएका बेरोजगारहरूलाई किन प्रयोग नगर्ने? यदि उहाँहरू सिपयुक्त हुन सक्नुभयो भने थप अन्य योजनामा पनि उहाँहरूलाई ल्याउन सकिन्छ र हाम्रो मोनिटरी फ्लो पनि भइराख्दछ र बेरोजगार व्यक्तिहरूले पनि काम प्राप्त गरिरहनुहुन्छ भनेर यो 2-3 कुरालाई इन्टिग्रेट गरेर अगाडि बढाउने गरी यो प्रधानमन्त्री रोजगार कार्यक्रमलाई रिफर्म गर्न आवश्यकता छ भनिएको हो। अब यसलाई चाहिँ न्यूनतम रोजगारीको कुराबाट सिपमा लगेर उहाँहरूलाई रोजगारीको निरन्तरता हुनुपर्छ भन्नेमा यो प्रधानमन्त्री रोजगार कार्यक्रम अगाडि बढेको छ। तर यथार्थमा के देखिन्छ भने प्रधानमन्त्री रोजगार कार्यक्रमको पोलिसी फर्मुलेसन गर्ने काम र बजेटको ह्यान्डओभर गर्ने काम श्रम मन्त्रालयले गरिराखेको छ। यसलाई भएको विद्यमान पोलिसीको आधारमा स्थानीय तहले नै योजना छनौट गरेर कस्ता श्रमिकलाई, कुन सिप भएका व्यक्तिलाई कस्तो खालको योजनामा काममा लगाउने हो भन्ने कुरा स्थानीय तहले नै नेतृत्वदायी भूमिका खेल्ने भएको हुनाले हामीले इन्टिग्रेटेड रूपमा नै स्थानीय तहलाई त्यो वे दिएका हौं। त्यो बाटोमा उहाँहरूले काम गर्न सक्नुभयो भने मलाई लाग्छ उत्पादन एउटा पाटो, रोजगारी सृजना अर्को पाटो र सिप विकास अर्को पाटो, यसलाई नै इन्टिग्रेट भएर अगाडि बढ्न सक्छ जस्तो लाग्छ। त्यही लाइनमा अहिले प्रधानमन्त्री रोजगार कार्यक्रमको रिफर्म्स पनि भइराखेको छ। भनेपछि अब यो चाहिँ पहिला 90 दिने भनिएको थियो, त्यस्तो नभएर चाहिँ दीर्घकालीन अथवा चाहिँ दिगो पनि हुने भयो रोजगारी भन्न खोज्नु भएको? हामीले भनेको चाहिँ श्रमिकहरू जो बेरोजगार हुनुहुन्छ उहाँहरूले सिप प्राप्त गर्न सक्ने स्थिति ल्याउन सक्यौं भने सिप भएको व्यक्ति त बेरोजगार बस्नुपर्ने स्थिति छैन। हाम्रै फन्डले जुन 3 महिनादेखि 100 दिन कभर गर्थ्यो त्यो त कन्टिन्यू हुन सक्छ नि। अब त्यसले गर्दा प्रधानमन्त्री रोजगार कार्यक्रमले सधैँ रोजगार दिइरहने होइन, रोजगारीमा लाग्नको लागि
उत्प्रेरित गर्ने र सिपको लागि बाटो देखाइदिने काम गर्छ अब भन्न खोजिएको। कतिपय त यस्तो पनि गुनासो आउँछ जनप्रतिनिधिहरूका मान्छेहरूले मात्र पाए यो काम अरूले चाहिँ पाएनन् भन्ने, अब यस्तो गुनासो रहँदैन? यो गुनासोको विषयमा चाहिँ हामीले सबै अनलाइन सिस्टमबाटै गरिराखेका छौँ। एउटा श्रमिकले आफू बेरोजगार हुँ भनेर अनलाइन आवेदन दिनुपर्छ र त्यो आवेदनको आधारमा सूचना जारी हुन्छ स्थानीय तहबाट। इच्छुक बेरोजगारहरूले कामको लागि आउनुहोस् भनेर सूचना जारी गरेका हुन्छ। त्यसले गर्दा फलाना जनप्रतिनिधिको मात्रै व्यक्तिले काम पाए भन्ने कुरामा सत्यता त म देख्दिनँ। हाम्रो एउटा तपाईँले यो भनिरहँदा एउटा समस्या के चाहिँ छ भने बेरोजगारी व्यक्ति भनेर सूची दर्ता गर्ने, तर जब काम गरेर पैसा लिनुहोस् है भन्ने अवस्था आउँछ काम चाहिँ नगर्ने त्यो खालको प्रवृत्ति पनि देखिन्छ, जसले गर्दा जनप्रतिनिधिहरूलाई वा जनप्रतिनिधिले बोलाएर ल न यो त काम गर्नु पर्यो तिमीहरूले पैसा पाउँछौ भनेका व्यक्ति चाहिँ जनप्रतिनिधिका हुन् भन्ने आक्षेप पनि आएको हुन्छ। त्यसकारण हामीले अलिकति यथार्थमा पनि हेरिदिनु पर्ने हुन्छ। एउटा अर्को वैदेशिक रोजगारीबाट फर्केका व्यक्ति पनि हुन्छन् त यसमा भन्ने सवालमा चाहिँ बेरोजगार व्यक्तिले सूचीकृत गरेपछि उहाँहरूले काम पाउने हो, तर वैदेशिक रोजगारीबाट फर्किएको हकमा चाहिँ अर्को पनि हामीले रिइन्टिग्रेसन भनेर अघि नै मैले यहाँसँग सेयर गरिसकेँ, त्यो रिइन्टिग्रेसन कार्यक्रमले पनि एड्रेस गर्छ। उहाँ हुनुहुन्थ्यो श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयका सहायक प्रवक्ता कविराज उप्रेती। उहाँसँगको थप कुराकानी अहिले बिहान 8:20 प्रसारण हुने कार्यक्रम देश परदेशमा सुन्न सकिन्छ। काया कैरनमा मेरो पनि भन्नु छ र कार्टुनसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। हजुर, बचत सोझै मुद्दतीमा परिणत हुने झन्झटिलो कागजी प्रक्रिया बिना मोबाइल ब्याङ्किङकै माध्यमबाट पनि ऋण सहितका अन्य सुविधाको लागि आजै खोलौं सोचे जस्तै ब्याङ्क खाता। बचत गरौं। ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क। ओहो महेशजी, हिजोको कार्यक्रममा तपाईले धारा प्रवाहका साथ बोल्नु भएको देखेर म त छक्कै परे। हिजो आज त हेर्दा पनि एकदमै प्रोफेसनल र आत्मविश्वासी देखिनुहुन्छ। यो सबै परिवर्तन त निपमा पब्लिक स्पिकिङ तालिम लिएपछि भएको हो नि। हजुर, वाक शक्ति, व्यक्तित्व तथा क्षमता विकास गरी विभिन्न क्षेत्रमा सफल हुनका लागि एकदमै उपयोगी पब्लिक स्पिकिङ तालिममा सहभागी हौं। सम्पर्क नेपाल एन्टरप्रेन्योरशिप एजुकेसन फाउन्डेशन, निफ, बागबजार, काठमाडौँ। मोबाइल नम्बर 9860 312 393। साथै एसईई दिएका विद्यार्थीहरूले पनि यो प्रशिक्षणमा सहभागी भई लाभ लिन सक्नुहुनेछ। मिठो मिठो खानाले कसको मन नछोला, स्वादिलो खानामा नरमाउनेको होला, करेन्ट मसलामा बनेको, करेन्ट मसला नरुचाउनेको होला। हाइजेनिक, टेस्टी एन्ड फ्रेश त्रिमूर्ति इन्डस्ट्रिज प्राइवेट लिमिटेड रूपन्देही बुटवलद्वारा उत्पादित करेन्ट चिकन मसला, सब्जी मसला, चाउमिन मसला, मोमो मसला, चाट मसला, गरम मसला र अन्य विभिन्न मसलाहरू। करेन्ट मसला, स्वादको झट्का। उज्यालो रेडियो नेटवर्क मार्फत देशभरिका विभिन्न एफएम स्टेशन तथा उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनमा प्रसारण भइरहेको काया कैरनमा तपाईंलाई फेरि स्वागत छ। अब बाँकी खबर। देशभर बीमा सेवा विस्तार गर्ने बहानामा पटक पटक नयाँ लाइसेन्स वितरण गरिँदै आए पनि यथार्थमा बीमा पहुँच विकेन्द्रीकृत हुन नसकेको सरकारी तथ्याङ्कले देखाएको छ। आर्थिक वर्ष 2079-80 को आर्थिक सर्वेक्षणले बीमा कम्पनीको कुल बीमा शुल्क संकलन मध्ये झण्डै आधा बागमतीमै रहेको देखाएको हो। संख्या थपिएसँगै देशभर सेवा विस्तारका लागि नियामक निकायबाट प्रभावकारी नियमन तथा सुपरिवेक्षण हुन नसक्दा अपेक्षित रूपमा बीमा पहुँच विकेन्द्रीकृत हुन नसकेको जानकारहरू बताउँछन्। अपेक्षा अनुसार बीमा सेवा विस्तार हुन नसकेको नेपाल बीमा प्राधिकरणका अध्यक्ष सूर्यप्रसाद सिलवाल पनि स्वीकार गर्नुहुन्छ। प्राधिकरणको पछिल्लो तथ्याङ्क अनुसार नेपालमा बीमा पहुँच झण्डै 44.5% पुगेको छ। मेरो पनि भन्नु छ। उडानका बेला फोटो भिडियो खिचेपछि बुद्ध एयरका पाइलट कार्यवाहीमा परेको खबरमा दिनेश कुमारले लेख्नु भएको छ, दिनौं जसो जहाज दुर्घटना तथा विभिन्न मानवीय र प्राविधिक समस्या भइरहेका खबर सुन्छौं। कम्पनी, व्यवस्थापक र कर्मचारीको लापरवाही बारे पनि चर्चा हुन्छ। तर यति धेरै यात्रुको जिम्मा लिएका चालक दलका सदस्यले किन आफूलाई सुधार्ने प्रयास गर्दैनन् होला?
यस वर्ष 600 झोलुङ्गे पुल निर्माण हुने खबरमा नेत्र भुजेल र विजय कुमार विष्टको प्रतिक्रिया छ। पुल बन्ने कुरा राम्रो हो, तर अति विकट र अति आवश्यक ठाउँमा बनाउनुपर्छ। लगानीको उच्च प्रतिफल आओस्। सुगम क्षेत्रमा पुल बनाउने बजेट निकास हुनु बजेट खेर फाल्नु मात्र हो। यही खबरमा ललित परियार लेख्नुहुन्छ, ट्विन विस्थापित गरेर पुल निर्माण गर्ने कुरा सुनेको धेरै वर्ष भइसक्यो, तर पुल कहाँ बन्छन् अत्तो पत्तो पाएको छैन। कति ठाउँमा त पुल नभएर दैनिकी चलाउन नै गाह्रो हुने भइसक्यो। अनि उपभोक्तालाई पाइलै पिच्छे ठगी, जिम्मेवार निकाय मौन शीर्षकको खबर उज्यालो अनलाइनमा पढेर दिलबहादुर थापाले लेख्नु भएको छ। नेपालमा ठगी गर्ने कुरा पनि परम्परा जस्तै भइसक्यो। यसरी ठग्ने प्रवृत्ति रोग जस्तै फैलिएको छ। ठगीको मारमा धेरै गरीब दुखी नागरिक नै पर्छन्। जिम्मेवार निकायले यस्तो प्रवृत्ति हटाउन निकै कसरत गर्नुपर्ने भइसक्यो। विचारका लागि तपाईंलाई धन्यवाद। मेरो पनि भन्नु छ। मेरो पनि भन्नु छ प्रस्तुत गर्दै हुनुहुन्थ्यो साथी मल्लिका थापा। काया कैरनमा अब विदेशको खबर। जापानको प्रशान्त महासागरको तटीय क्षेत्रमा मुसलधारे वर्षाका कारण 3 जनाको ज्यान गएको छ। झण्डै 1000 वटा घरमा क्षति भएको छ। जापानको आइची र शिजुओका प्रान्तमा वर्षा तथा बाढ़ीका कारण धेरै क्षति पुगेको हो। क्षति लगत्तै पुनर्स्थापनाको काम भइरहेको जापानको राष्ट्रिय समाचार एजेन्सी क्योडोले जनाएको छ। अब खेल खबर। एएफसी 20 वर्ष मुनिको महिला एशियन कप छनौटको दोस्रो चरणको पहिलो खेलमा नेपालले आज घरेलु टोली म्यानमारसँग खेल्दैछ। नेपाल र म्यानमार बीचको खेल नेपाली समय अनुसार बेलुका 5:45 बजे शुरू हुनेछ। छनौटको समूह बी मा नेपाल, म्यानमार, चीन र चाइनिज ताइपेई रहेका छन्। नेपालले पर्सि बिहीबार चीन र शनिबार चाइनिज ताइपेईसँग खेल्नेछ। नेपालले प्यालेस्टाइनमा भएको पहिलो चरणमा घरेलु टोली प्यालेस्टाइन र उत्तरी मारियाना आयरल्याण्डलाई समान 6-0 गोलले हराउँदै दोस्रो चरणमा प्रवेश गरेको थियो। अब खबर संक्षेपमा। अर्घाखाँचीको सन्धिखर्क नगरपालिका 8 पकलेका युवा सुमन अर्यालले सन्धिखर्कमा थरी थरीका अचारका परिकार तयार पारेर बजारको भान्सामा पुर्याउनुहुन्छ। गाउँमा फल्ने काफल, अमला, लसुन खुर्सानी, अकबरे खुर्सानी र मिक्स अचार रातभर तयार पार्ने र दिनभर बजारमा बिक्री गर्ने गर्नुहुन्छ। केही वर्ष अघिसम्म यसरी अचारको बिजनेस गर्ने सोच उहाँमा थिएन। छिमेकी साथीभाइ वैदेशिक रोजगारीमा जानेको लहरले उहाँलाई स्वदेश बस्न मन लागेन। केही वर्ष अघि मलेसिया पुग्नुभयो। म्यान पावर कम्पनीले नक्कली भिसामा पठाएका कारण 11 महिनासम्म जेल बसेर फर्किएको उहाँले बताउनु भएको छ। त्यसपछि दुबई जानुभयो। त्यहाँ पनि राम्रो कमाई नभएपछि स्वदेश फर्किएर अचार उद्योग सञ्चालन गरेको उहाँले बताउनु भएको छ। स्वदेश फर्किएपछि अचार उद्योग खोल्न छत्रदेव गाउँपालिका 5 का मोहन राणाभाट दौतरी हुनुभयो। राणाभाट 17 वर्ष भारतको दिल्लीमा गाड़ी चालकको काम गरेर स्वदेश फर्किनु भएको हो। कतार र दुबई रोजगारीबाट फर्किएका पशुपति पाण्डेले सन्धिखर्क नगरपालिका 5 बलेवाङमा 30 रोपनी जमिन भाडामा लिएर 2 वर्षदेखि अकबरे डल्ले खुर्सानी खेती गर्दै आउनु भएको छ। उहाँले पनि अचार तयार पार्नुहुन्छ। विदेशबाट फर्किएर गाउँले अचार शीर्षकमा कान्तिपुरले खबर छापेको छ। सरकारी वकिलले नक्कली भुटानी शरणार्थी प्रकरणमा पक्राउ परेका अभियुक्तलाई थुनामै राखी अनुसन्धान जारी राख्न माग गरेका छन्। काठमाडौँ जिल्ला अदालतमा हिजो थुनछेक बहसका क्रममा 4 जना सरकारी वकिलले बहस गर्दै अभियुक्तहरूलाई थुनामै राखी अनुसन्धान अघि बढाउन माग गरेका हुन्। ठगी काण्डमा संलग्न अपराध समेत देखिएकोले थुना बाहिर पठाएर मुद्दाको पूर्वपक्ष गर्दा प्रमाण मेटाउन सक्ने जोखिम रहेकाले उनीहरूलाई थुनामै राख्नुपर्ने उनीहरूको भनाइ थियो। आमाको निधन भएपछि अलपत्र परेका बाजुराको त्रिवेणी नगरपालिका 1 नेपाली टोलका 6 जना बालबालिकाको उद्धार भएको छ। काठमाडौँमा रहेको शान्ति सेवा गृहले ती बालबालिकाको पालन पोषण र शिक्षा दिने भनेर उद्धार गरेको हो। पाल्पाको रैना देवी छहरा गाउँपालिका 8 सत्यवती केवरे डाँडामा आइतबार बेलुका जीप दुर्घटनामा परि एकै ठाउँका 5 जनाको ज्यान गएपछि गाउँ शोकाकुल बनेको छ। बालक सहित 5 जनाको ज्यान गएपछि पाणिनी गाउँपालिकाको पोखराथोक र पणेनामा सन्नाटा छाएको पोखराथोकका वडा अध्यक्ष चन्द्रकान्त पौडेलले बताउनु भएको छ। काया कैरनमा अब पालो उखानको। नहुने मेसो यसो न उसो। उखानसँगै हामी काया कैरनको अन्त्यमा
आइपुगेका छौं। आजका मुख्य खबर फेरि एकपटक। प्रारम्भिक गृह कार्य बिना भारतसँग जग्गा साटफेरको कोलाहल, छलफल भन्दा होहल्ला बढ़ी, विज्ञले कार्यदल बनाएर निष्कर्ष निकाल्न सुझाव दिए पनि त्यसतर्फ गृह कार्य नगरी प्रधानमन्त्रीको सार्वजनिक अभिव्यक्ति। भीड़भाड़ धेरै हुने अस्पतालमा छैन कुरुवा घर, बिरामी कुर्न बसेका कुरुवा नै बिरामी पर्ने समस्या। बीमा सेवा विस्तार गर्ने बहानामा पटक पटक नयाँ लाइसेन्स वितरण गरे पनि पहुँच विकेन्द्रीकृत हुन सकेन। नियामक निकायले बाध्य नपारेकै कारण बीमा कम्पनीले प्रदेश र क्षेत्रगत रूपमा व्यवसाय विस्तार गर्न सकेनन्। ठूलो वर्षा र बाढ़ीले जापानमा 3 जनाको ज्यान गयो, झण्डै 1000 वटा घरमा क्षति। र 20 वर्ष मुनिको महिला एसियन कप छनौटमा नेपालले आज म्यानमारसँग खेल्दै। र अन्त्यमा आजको कार्टुन। आज हामीले रविन साइमीले बनाउनु भएको कार्टुन लिएका छौं। सरकारले आउँदो आर्थिक वर्षको बजेटमा कर बढ़ाएको विषयसँग कार्टुन सम्बन्धित छ। यहाँ कार्टुनमा एकजना कानको समस्या भएका बिरामी उपचारका लागि अस्पताल पुगेका छन् अनि डाक्टरसित उनी भन्दैछन्, पहिले कान कराउँथ्यो, बजेट सुनेदेखि कर कराएर हैरान भयो। आजको काया कैरन सकिएको छ। उज्यालो मोबाइल र अनलाइनमा प्रसारण भइरहेका रेडियो र अनलाइनका सामग्री भाइबरमा पनि उपलब्ध छन्। काया कैरनबाट प्राविधिक साथी सरोज थापासँगै हामी पनि बिदा माग्छौं। गर्मीको यो बेला सकेसम्म घाममा नहिँडौं। नमस्कार।